हुन्छ यो समय चाहिँ हाम्रो आदरणीय पास्टर निमालाई यो समय दिन चाहन्छु अनि हामी सबैजना तालीको साथ उहाँलाई स्वागत गर्छौँ। हालेलुया हालेलुया प्रभुलाई महिमा भएको होस्। आजको बिहानी फेरि पनि सधैँ चाहिँ यो बिहानी पनि परमेश्वरको आराधना गर्न पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष गरी हिजो अनि अस्तिको दिनमा हामी धेरै बिजी थियौँ, हामी थाकेको थियौँ। हिजो पनि साँझसम्म हामीले कतिवटा कुरालाई क्लिनअप गर्दै गर्दाखेरि अनि कतिवटा कुरा आफ्नो घरको व्यस्ततामा पनि तपाईँले आमा मदर्स डेको सेलिब्रेसनको लागि विभिन्न तयारी गर्दै हुनुहुन्थ्यो। यावत सबै कुराले गलेको अवस्थामा पनि तपाईँहरू सबैजना आजको बिहानी परमेश्वरलाई आराधना गर्न परमेश्वरको भवनमा आउनुभएको छ। प्रभुले यहाँहरू सबैलाई आशिष गरेका हुन्। अनि विशेष गरी है आज मदर्स डे परेको कारणले गर्दाखेरि आमाहरूकै सम्बन्धीमा मैले परमेश्वरको वचन ल्याएको छु। अनि हामी एकछिन शान्त भएर सुन्नेछौँ। हामी परमेश्वरको वचनलाई आदर गर्नुपर्ने नै हुन्छ। परमेश्वरको वचनलाई जब आदर गर्छौँ, परमेश्वरको वचनलाई आदर गऱ्यो भने चाहिँ त्यसले चाहिँ धन मान इज्जत जीवन सबै कुरा लिएर आउँदछ। आमेन। जसले पनि वचन बोल्दाखेरि हामी आशिषित हुनको निम्ति चाहिँ अनुशासित हुनु आवश्यकता छ। जब हामी परमेश्वरको वचन आएपछि चाहिँ धेरै हल्ला हुन्छ अनि वर्सिपमा हामी एकदम मग्न हुन्छौँ अनि वचनले चाहिँ जीवन दिन्छ। यो चाहिँ तपाईँ र मेरो शरीरलाई आत्मिक तरिकाले स्ट्रङ बनाउनको निम्ति यो वचन। अनि आजको है म आमाको बारेमा धेरै कुरा भन्न सक्दिनँ होला, कति कुरो जस्टिफाई गर्न सक्दिनँ होला होइन। जस्तै यो सेमिनारको लागि जसरी हाम्रो हरि काकाले खटिरहनु भएको थियो अनि त्यो कुरालाई मैले छेउबाट निहालिरहेको थिएँ। अनि म पनि त्यहाँ सँगसँगै काम गर्दाखेरि निहालिरहेको थिएँ, हेरिरहेको थियौँ। अनि कतिजनाले काटकुट गरेर पकाएर घर जानुभयो अनि म बेलुका कुकर पुऱ्याउनु जाँदा पनि उहाँले काम गरिरहनु भएको थियो किचनमा। अनि त्यो कुरो गरेर हिजो पनि काम गरिरहनु भएको थियो। उहाँ हिजो आएर चाहिँ ठक्क सुत्नु भएको, बिहान उज्यालो भएको पनि थाहा भएन भन्दै हुनुहुन्थ्यो। होइन काकाले गरेको दुःखलाई मैले देखेँ होइन, तर काका कति गल्नु भएको थियो, कति थाक्नु भएको थियो, कति कुरालाई सेक्रिफाइस गर्नुभएको थियो त्यो कुरालाई मलाई थाहा छैन। तर आज यही कुरा म आमाहरूले नानीहरूलाई जन्माउँदा त्यो कुराहरूलाई बोकेर ल्याउँदाखेरि त्यो कुरालाई म एउटा पुरुष भएको कारणले, एउटा छोरा भएको कारणले गर्दाखेरि त्यो कुरालाई म जस्टिफाई गर्न नसकौँला। किनभने आमाले एउटा नानीलाई जन्माउँदै गर्दाखेरि कतिवटा पीडामा भएर जानुपर्छ है। कतिजनालाई चाहिँ सजिलो तरिकाले हुनसक्छ है, कतिजनाले खानेकुराहरू परैबाट गन्ध आउने, खानु नहुने, बमी आउने, उल्टी आउने होइन, कतिजनाले विभिन्न कुरो हुने होइन, विभिन्न कुरो भएर जान्छ। अनि त्यो मात्रै होइन, शरीरमा विराम हुँदा पनि होइन, ज्वरो आउँदा, मार्गी लाग्दा, विभिन्न कुरा हुँदा पनि औषधि खानु नमिल्ने होइन। मैले औषधि खाने नानीलाई के हुन्छ होला, अनि त्यो कुरोलाई सेक्रिफाइस गर्नुपर्ने होइन। अनि त्यो मात्रै होइन, जब नानी पेटमा हुर्किँदै जाँदाखेरि अनि पेट ठुलो हुँदै जाँदाखेरि है सुत्न नहुने गरी सोफामा सुत्नुपर्ने विभिन्न कुरोहरू हुन्छ होइन। झन् यहाँ चाहिँ अलिकति सुविधा भएको ठाउँ छ। नेपाल भुटानतिर कस्तो थियो मलाई थाहा छैन होइन। अनि त्यसरी हुर्काएको आमा रे तपाईँ र मलाई। अनि बाइबलले के बताउँछ त अब हामीलाई होइन। यो मदर्स डे त्यतिकै आएको कुरो होइन। किनभने जब परमेश्वरले मूसालाई 10 आज्ञा दिँदै गर्दाखेरि 5औँ आज्ञामा के भनेको छ, बाउ र आमाको आदर गर अनि तिमीहरूलाई दिनुभएको देशमा तिमीहरू दीर्घायु हुनेछ। आमेन। यो चाहिँ आज्ञा सहित प्रतिज्ञा छ। तिमीहरूले आमा बाउको आदर गर्यो भने तिमीहरू दीर्घायु हुनेछ। आमेन। तपाईँहरू स्वस्थ रहनु चाहनुहुन्छ, लामो आयु बाँच्न चाहनुहुन्छ भने तपाईँले प्रोटिन होइन, तपाईँले कुनै पनि आयुर्वेदिक होइन, डिएक्सन होइन, आमा र बाउलाई आदर गर्नुहोस्। परमेश्वरको वचनले तपाईँ दीर्घायु हुनेछ। आमेन। हामीलाई कुनै पनि तत्त्वले हामीलाई दीर्घायु बनाउनु सक्दैन, तर बाइबलले बताउँछ तपाईँले आदर गर्नुभयो भने तपाईँ र म दीर्घायु हुनेछ। आमेन। मेरो आमा है, सबैको आमा, डक्टर्स नर्स सबै हो। तपाईँ बिरामी हुँदा मलमपट्टि गर्ने, ज्वरो आउँदाखेरि तपाईँलाई राति मलमपट्टि लाउने है। कोरोनाको समय म क्वारेन्टाइन हुँदाखेरि मेरो श्रीमतीले गरेको त्यो कुरोहरू एउटा है, छेउमा जानु हुँदैन, सर्छ, त्यो एकदम चपचापी लागेको बेलामा त्यो कुरामा एउटा आमाले गर्ने कुरोहरू, आमाको प्रेम, आमाको ममता होइन, आमाले गर्ने योगदान बलिदान धेरै कुरो छ होइन।
त्यो कुरोलाई हामीले एप्रिसिएट गर्न सिक्नुपर्छ। अनि जब हामी आदर गर्छौँ परमेश्वरले भन्छ त्यसले चाहिँ आशिष लिएर आउँदछ। आमेन। अनि संसारको मानिसले जान्नुपर्दछ, हाम्रो जीवनबाट त्यो ज्योतिहरू देखिनुपर्छ अनि त्यो आशिष चाहिँ अरू मानिसहरूले सिक्नुपर्छ। आमेन। अनि हन्नाको श्रीमानले जस्तो आमालाई उत्साह दिउँ न, के म तिम्रो लागि 10 जना छोराहरू भन्दा बढ्ता छुइनँ र, होइन? यहाँनिर आज म तपाईँलाई ढिलो नगरिकन म वचनमा लाँदैछु। एकदमै लामो थियो, यसलाई म छुटाउने प्रयास गर्दैछु। तपाईँ र म दोस्रो राजा 4 अध्यायको हामी 8 खण्डदेखि 37 खण्डलाई हेर्नेछौँ। तपाईँले भेट्नु भएन भने पहिलो राजाको पछाडि दोस्रो राजा छ, त्यहाँनिर तपाईँले भेट्नु सक्नुहुनेछ। अनि यो 4 अध्याय चाहिँ यहाँ सुनमीको छोराको पुनर्जीवित पारिएको भनेको छ। सुनमी स्त्रीको छोरा पुनर्जीवित पारिएको। आमाको निम्ति योभन्दा ठुलो कुरा के हुनसक्छ है? एउटा आमाको निम्ति छोरा, यहाँनिर यस्तो मिठो घटना घटेको कुरोहरू छ है। एउटा आमाको लागि योभन्दा ठुलो कुरो, तपाईँले दिएको फुल, तपाईँले दिएको गिफ्ट भन्दा तपाईँ चाहिँ महत्त्वपूर्ण हुनुहुन्छ आमाको लागि, होइन? तपाईँको प्रेम है, तपाईँको स्नेह चाहिँ आमाको लागि सबैभन्दा ठुलो कुरो छ। तपाईँले आज के दिनुभयो भन्ने कुरोसँग सरोकार छैन आमालाई, तर तपाईँ कस्तो व्यक्ति बनिँदै हुनुहुन्छ, परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ, त्यो कुरोलाई देखाउनुहोस्। यहाँनिर सुनमीको छोरा पुनर्जीवित पारिएको, म यो सबै पढ्दिनँ, तपाईँले घरमा गएर पढ्नु सक्नुहुनेछ। यहाँनिर सुनममा बस्ने एउटा सुनमी स्त्री, यहाँ नाम बताएको छैन। हामीले हिजो गएको सेमिनारमा धेरैवटा आमाको बारेमा सुनिरहेको थियौँ। अब सबै आमालाई म तपाईँहरूलाई समेट्नु सक्दिनँ, होइन? सबै आमा बनिनु पर्छ भनेर म तपाईँलाई जोड पनि गर्दिनँ। तीमध्येमा एउटा आमाको चरित्रलाई, गुणलाई, विशेषतालाई तपाईँले जीवनमा लिनुहोस् अनि त्यो नै काफी हुनेछ। आमेन। अनि यहाँनिर सुनममा बस्ने सुनमी स्त्री है, अनि ऊ धनेडिया सुनम भन्ने कुरो चाहिँ बाइबलमा पुरानो नियममा तीनवटा पुस्तकमा पाउँछौँ। अनि यसको विषयमा धेरै म जाँदिनँ, यो ठाउँको विषयमा। अनि यो सुनम कसको कुलमा परेको थियो भन्ने कुरा तपाईँले यहोशूको पुस्तक 19 अध्यायतिर पढ्नुभयो भने त्यो पनि पाउनुहुन्छ। सबैको विशेषता छ बाइबलमा है। अनि यो पुनर्जीवित पारिएको पहिलो घटना होइन पुरानो नियममा। जब हामी पुरानो नियममा पढ्छौँ भने 3वटा घटना पाउँछौँ यो पुनर्जीवित पारिएको कुरो है। एउटा एलियाको जीवनबाट, एउटा एलिसाको जीवनबाट, अनि अर्को चाहिँ मानिसहरूले एउटा लासलाई दफन गर्नु लाँदाखेरि अगमवक्ता एलिसाको त्यो हड्डीलाई छुँदा पनि त्यहाँ पुनर्जीवित पारेको कुरोहरू हामी पाउँछौँ है। अनि त्यो घटनाहरू हामी 3वटा घटनाहरू हामी पाउँछौँ। तीमध्ये यो एउटा यस्तो घटना छ, यहाँनिर सुनममा भएकी स्त्री धनड्या थिइन्, जसले चाहिँ अगमवक्ता एलिसालाई त्यहाँबाट भएर जाँदाखेरि खानपान गर्नको निम्ति चाहिँ जिद्दी गर्थिन्। अनि जब एलिसा र गाजी त्यो बाटो भएर जान्थे अनि त्यो स्त्रीकोमा बसेर चाहिँ खानपान गर्ने गर्थे। उनीहरू अतिथि सत्कारमा एकदमै राम्रो थियो। यहाँनिर बाइबलमा पाउँछ है। मलाई अहिले यस्तो लाग्छ बात यहाँनिर क्याफे थियो कि होइन अहिलेको हिसाबले। अनि परमेश्वरको दासलाई आदर गर्ने रोमीको 12:13-14 पद भने अनुसार अतिथि सत्कार कायम राख, सन्तानको खाँचोमा सहायता गर, होइन? यो कुरो थियो होला। मलाई जहाँसम्म लाग्छ एलिसा चाहिँ एउटा ट्राभलिङ होइन एउटा प्रचारक थियो होला है। अनि त्यो त्यहाँबाट आवाज जावज गर्दाखेरि चाहिँ सुनमी स्त्रीकोमा खानपान गर्ने गर्थ्यो। तर यहाँ एउटा त्यहाँदेखि तलको पद चाहिँ मलाई यस्तो अवधि मनपर्छ। सुनमी स्त्रीले उसको श्रीमानलाई के भनेको छ भने यो बाटो भएर जाने व्यक्ति चाहिँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। अब हामीले उहाँको निम्ति एउटा हाम्रो कौसीमा, हाम्रो छतमा एउटा ठाउँ तयार पारौँ, किनभने उहाँ पवित्र जन हुनुहुन्छ परमेश्वरको। अनि त्यो कुरोले स्त्रीले त्यो कुरा उसको श्रीमानलाई बताएको छ। आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा त्यो कुरोलाई देख्ने भिजन भएका आमा, दाजुभाइ, दिदीबहिनी सबै चाहिएको छ। आमेन। उहाँ चाहिँ परमेश्वरको जन हुनुहुन्छ, पवित्र जन हुनुहुन्छ, आत्माले भरिएको हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रोमा आउनुपर्छ, उहाँलाई हामीले आदर गर्नुपर्छ। उहाँ आउनुभयो भने हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा सबै कुरामा आशिष आउनेछ। आमेन। अनि त्यो कुरा चाहिँ सुनमी स्त्रीले देखेको छ। अनि उसले उसको श्रीमानलाई रिक्वेस्ट गरेको छ,
अनि त्यो रिक्वेस्ट गरेपछि उनीहरूले उनीहरूको छतमा एउटा कोठा बनाएको छ, त्यहाँनिर सबै कुरा चाहिने कुरोहरू सबै कुरा लगाइदिएको छ होइन। अनि उनीहरूले के भन्छ, उहाँ आउँदाखेरि चाहिँ यो कोठामा बस्न सकेको होस्, उहाँलाई सबै कुरा सुविधा भएको होस्। अनि जब एलिसा र गेजी त्यहाँनिर बस्छ अनि एलिसाले भन्छ, गेजी हामी उसको निम्ति है सुनमी स्त्रीलाई बोलाएर ल्याऊ। अनि ढोकामा आएर उभिन्छ। अब हामी उसलाई भन हामी उसको निम्ति के गर्न सक्छौँ, कि त हामी राजासँग कुरा गरिदिउँ कि त आर्मीको कमान्डरसँग कुरा गरिदिउँ, हामी उसको लागि के गर्न सक्छौँ उसलाई सोध। अनि उसलाई ढोकामा बसेकोले भन्छ, मेरो चाहिँ आफ्नै जाति आफ्नै मानिसहरूको बिचमा मेरो घर सबै थोक छँदैछ, मलाई केही कुरा पनि चाहिँदैन। आज तपाईँ र मलाई कसैले केही कुरा सोध्दैन, हामी कति लामो लिस्ट हुन्छ होला। तपाईँको मण्डलीको निम्ति हामी के गरौँ भन्यो भने तपाईँले सबै कुरा ठिक छ भन्नुहुन्छ। तपाईँले गरेको सेवाकाईमा के छ भन्ने सोध्दैन, उता के अरे मिसनरीलाई पठाउनु छ, उता घर भित्रिएको छ, उता के भएको छ, हाम्रो लामो लिस्ट हुनसक्छ। सुनमी स्त्रीले धेरै कुरा माग्न सक्थ्यो। झन् उता विवाह गरेको बुढा, उसको श्रीमान पनि बुढो भइसकेको, नानी थिएन। एउटा विवाह गरेको स्त्रीलाई नानी नहुनुभन्दा ठुलो कुरा के हुन्छ र पीडा होइन। विवाह गरेर त्यत्रो समय बित्दै भन्नु सक्थ्यो होला नि त, माग्न सक्थ्यो होला नि त, किनभने उसलाई थाहा थियो एलिसा चाहिँ परमेश्वरको अभिषेक जन हुनुहुन्छ भन्ने कुरा उसले अलरेडी नै आइडेन्टिफाई गरेको थियो, उसले अलरेडी नै जानेको थियो। उसले त्यो कुरा माग्न सक्थ्यो नि त। एउटा आमाको लागि विवाहित गरेर त्यत्रो वर्ष नानी नभएको, अहिलेको समाजमा पनि 8-10 वर्ष नानी भएन भने धेरै कुरा काट्न थाल्छ, धेरै कुरा भन्न थाल्छ। त्यो समयमा कस्तो थियो होला होइन, कतिवटा पीडाद्वारा भएर गइरहेको थियो होला। झन् इजरायलीको न्यायमा चाहिँ त्यो अंशहरू, त्यो भएको जग्गा जमिन चाहिँ होल्ड गर्नको निम्ति नि उत्तराधिकारी हुनको निम्ति छोरा चाहिन्थ्यो। उनीहरूको केही पनि थिएन। त्यो अवस्थामा पनि उसले सबै कुरा ठिक छ, अल इज वेल, सबै कुरा ठिक छ, मलाई केही पनि चाहिँदैन। अनि गेजीलाई सोध्छ, अनि ऊ गएपछि के गर्न सक्छु म त, म उसको लागि के गर्न सक्छु। अनि गेजीले भन्छ, उसको श्रीमान पनि बुढो भइसकेको छ होइन, छोरा छैन, बोलाएर ल्याएर बोला। अनि भन्छ है अर्को वर्ष यही समय तिम्रो अङ्गालामा एउटा छोरा हुनेछ, आमेन। अनि स्त्रीले भन्छ, होइन प्रभु मलाई नछक्याउनुहोस्, मलाई नढाट्नुहोस्। त्यहाँनिर भन्छ अर्को वर्ष उसको त्यही समय छोरा भयो, आमेन। अनि अर्को वर्ष यही समय तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँको छोरीले मास्टर गर्नेछ, इन्जिनियर गर्नेछ। अर्को समय अर्को वर्ष यही समय तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ, आमेन। तपाईँको परिवारमा नयाँ काम गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँको मिनिस्ट्रीको ढोकाहरू खोल्दै हुनुहुन्छ, आर्थिक फाइनेन्सियल सबै कुरामा अर्को वर्ष परमेश्वरले तपाईँलाई अर्कै लेभलमा लाँदै हुनुहुन्छ, आमेन। अनि यहाँनिर है जब यहाँनिर एउटा मलाई औधी मन परेको कुरो चाहिँ के भने, जबसम्म सुनमी स्त्रीले यहाँ कोठा तयारी गरेको थिएन तबसम्म यहाँ मिराकल्स अचम्मको काम भएको छैन है। जब उसले परमेश्वरको जनको निम्ति, परमेश्वरको निम्ति उसले ठाउँ तयार गर्यो, त्यहाँनिर चाहिँ अचम्मको काम मिराकल्सले ठाउँ लिएको छ, आमेन। अनि म यही कुरा भन्न चाहन्छु, आज तपाईँको जीवनमा, तपाईँको हृदयमा परमेश्वरको निम्ति तपाईँले एउटा ठाउँ तयार गर्नुहोस्, ताकि परमेश्वर तपाईँको र मेरो हृदयमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो आत्मिकी भौतिकी शारीरिक जीवनमा ठाउँ तयारी गर्नुहोस्। अनि परमेश्वर जब तपाईँको हृदयमा आउनुहुन्छ, तपाईँको त्यो ठाउँमा आउनुहुन्छ, निश्चय नै तपाईँ र मेरो जीवनमा मिराकल्स हुनेछ, अचम्मको कामहरू हुन थाल्नेछ। मानिसले भन्नेछ यो भाइ त अस्ति अर्कै देखिन्थ्यो, आज अर्कै चमक छ, आमेन। फल्ना व्यक्ति यस्तो थियो, तर विश्वास गरेपछि उसको जीवनमा अर्कै कुरा देखिरहेको छ, आमेन। अघि बिहान म आउँदाखेरि एउटा गवाही सुन्दै थिएँ, यहाँको अमेरिकन दिदीले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको मण्डलीको बाबुहरूले यति खट्नु हुँदो रहेछ, हामीले हाम्रो यो समाजमा कहिले पनि देखेको थिएनौँ, आमेन। तपाईँहरूले गर्नुभयो नि त, तपाईँले त्यो उदाहरण देखाउनु भयो नि त। अब जब तपाईँ र मैले ठाउँ तयार गर्छौँ, कोठा बनाउँछौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा अचम्मको काम गर्नुहुन्छ। यहाँनिर जब परमेश्वरले सुनमी स्त्रीलाई छोरा दिएको छ,
है। यहाँनिर उनीहरूको त्यो आशा नभएको ठाउँमा, उनीहरूको त्यो एउटा रुखोपनमा, सुक्खापनमा, उनीहरू मानिसबाट, समाजबाट, कतिवटा कुराबाट चाहिँ उनीहरू हेलाइट भएर गइरहेको थियो, विभिन्न कुराहरू भएर गइरहेको थियो। तर परमेश्वरले त्यो कुरालाई देख्नुभयो अनि परमेश्वरले उनीहरूको जीवनमा, उनीहरूको कोखमा आशिष गर्नुभयो। आमेन। अनि परमेश्वरमा चाहिँ केही कुरा पनि असम्भव छैन। जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने त्यहाँनिर एउटा विवाहित गरेको स्त्रीको लागि नानी नहुनु जस्तो पीडा के हुन्छ र? अघि पनि मैले भन्दै थिएँ, हन्नाको जीवनमा हेर्नुहोस्, श्रीमानले त्यत्रो उत्साह दिइरहेको थियो, तिम्रो लागि त म 10वटा छोरा भन्दा पनि बर्ताको छुइनँ र। तर हन्ना त्यतिमै सेटिस्फ्याक्सन भएको छैन, ऊ सन्तुष्टि भएको छैन। ऊ चाहिँ के अरे मन्दिरमा गएर यस्तो तरिकाले प्रार्थना गरिरहेको कुरा पाउँछौँ पहिलो सामेलमा। त्यहाँनिर इभन त्यहाँ भएका पुजारीले पनि यो सोच्दै थिए कि यिनी चाहिँ एउटा मतले मातेर लगाएको एकजना स्त्री छन् होइन। तर होइन, मैले परमेश्वरसँग प्रार्थना गरिरहेको छु। जबसम्म परमेश्वरले यो कुरा गर्नुहुन्न, त्यहाँनिर जब अघि हामीले सुनिरहेका थियौँ, हामी कतिचोटि हाम्रो नानीहरू हुँदा परमेश्वरसँग प्रार्थना गरेका थियौँ, परमेश्वरले बालक दिनुभयो, हामी परमेश्वरमा अर्पण गरेर सजिलो तरिकाले भन्छौँ। तर त्यो पदमा हामीले पढ्दै गयौँ भने यस्तो ओजनिलो कुरोहरू छ होइन। त्यो कुरो हन्नाको जीवनमा हेर्दै सुनामी स्त्रीलाई परमेश्वरले जब बालक दिनुभयो, त्यहाँनिर हेर्दै गयौँ भने त्यहाँदेखि अलिक तल पुगेपछि अनि बालकलाई कपाल दुख्यो, मेरो कपाल दुख्यो भन्छ। अनि एउटा नकुरले चाहिँ बोकेर बाउकोमा लान्छ अनि बाउले भन्छ होइन आमाकोमा लगेर जाऊ होइन। अनि त्यहाँदेखि बाउको विषयमा आज भन्दिनँ, अर्को पालि भनौँला। अनि यो विषयमा नजाउँ, अनि आमाकोमा लगेर जाऊ। अनि आमाले त्यो नानीलाई, टाउको दुखेको नानीलाई, बिरामी नानीलाई आमाले स्याहार्नु थाल्यो। अनि दिनभरि काखमा बोकेपछि नानीको मृत्यु भयो। अब परमेश्वरले दिएको आशा है, बुढेसकालमा भएको नानी कस्तो आशा थियो होला। अनि त्यो समयमा जब समस्या आयो, जब नानीको मृत्यु भयो, अनि उसले परमेश्वरलाई दोष गर्नु सुरु गरेको छैन। तपाईँ र मैले जस्तो क्रिस्चियन फापेन भन्नु थालेको छैन। तर उसलाई थाहा थियो त्यो नानीलाई कहाँ लानुपर्ने, किनभने उसले ठाउँ तयार गरेको थियो, उसले कोठा बनाएको थियो, परमेश्वरको जनको कोठामा लगेको कुरा पाउँछौँ। आमेन। यदि तपाईँ र मैले मेरो जीवनमा परमेश्वरको निम्ति कोठा तयार गरेको छौँ भने, तपाईँ र मेरो जीवनमा समस्या अप्ठ्यारोपन आउँदाखेरि तपाईँ र मलाई थाहा हुन्छ तपाईँ र म कहाँ जानुपर्ने हो। मानिसकोमा गयौँ भने मानिसले एकछिन सुनेर अर्को लगेर बढाएर अर्कै कुरा बनाउँछ। तर तपाईँ र मैले जाने ठाउँ तयार गरेका छौँ भने, कोठा राखेका छौँ भने, परमेश्वरकोमा गयौँ भने परमेश्वरले त्यसलाई पनि समाधान गर्नुहुन्छ। आमेन। अनि त्यो कुरो भएपछि अनि परमेश्वरको जनको कोठामा त्यो नानीलाई लगेर राखेको छ सुनुमी स्त्रीले। अनि उसको श्रीमानलाई भन्छ मलाई एउटा नकर दिनुहोस् अनि एउटा गधा दिनुहोस्। अनि किन भनेर सोद्धाखेरि म परमेश्वरको जनलाई भेट्नु जानु छ। अनि उसलाई थाहा छैन किन जानु पर्यो आज, न त आज औँसी हो न त सभात हो। बाउलाई थाहा छैन घरमा के भइरहेको छ होइन। एउटा आमालाई है त्यो अवस्थामा पनि केही पनि छैन, सबै ठिक छ। अनि उसको नोकरलाई लिएर ऊ जान्छ। त्यहाँदेखि सुनमदेखि कर्मेल डाँडामा त्यहाँनिर अगमवक्ता बसेको कुरोहरू हामी पाउँछौँ। मलाई थाहा छैन, अहिले हिजो मैले म्यापमा हेर्दाखेरि 50 माइल्स रहेछ होइन। गधामा हिँडेर कति टाइम लाग्यो होइन, कस्तो कष्टहरू उठायो। अहिले जस्तो पिच रोड थिएन होइन, कसरी गयो होला, के गर्यो होला, त्यो कुरोलाई मैले पोर्ट्रेट गर्नु थालेँ, झनै लामो हुन्छ। मैले बताउनु चाहेको एउटा आमाले उठाएको दुःख। अनि त्यहाँदेखि गएपछि एलिसा अगमवक्ताले थाहा हुन्छ। अनि यो परबाट आउने त सुनुमी स्त्री जस्तो छ, गएर सोध के तिम्रो पतिलाई सन्चै छ, तिम्रो नानीलाई सन्चै छ, तिमी सन्चै छौ भनेर सोध। अनि गाजीले गएर सोध्छ सबै कुरा ठिकै छ। हामी भने त अस्ति त्यो तपाईँसँग आउने अगमवक्ताले भनेर नानी त दिएको थियो, के भयो, बर्बाद भयो भन्थ्यो होला। सबै कुरा ठिक छ, हामीले जस्तो गनगन गरेको छैन। उसमा त्यो विश्वास, एउटा विश्वासको आमा पनि म भन्छु। सबै कुरा त्यो कुरा हुँदा पनि उसले एउटा निराशपनलाई देखाएको छैन। अनि त्यहाँनिर गएर परमेश्वरको जनलाई नै भेट्न जान्छ। उसलाई थाहा छ म कहाँ जानुपर्ने, कहाँ जाँदा मेरो समस्याको हल हुन्छ भन्ने कुरा उसलाई थाहा छ। अनि उसको अगमवक्ता खोटामा गएर चाहिँ पक्रेर लम्फासार पर्छ। अनि उसले भन्छ तपाईँलाई मैले भनेको थिइनँ र, मलाई आशा दिएर निराशा नबनाउनुहोस्, तपाईँले दिनुभएको बालक चाहिँ यस्तो भयो। अब अनि एलिसाले गेजीलाई त्यो लट्ठी दिएर पठाउँछ, त्यो नानीको मुखमा राखिदिनु। अनि भन्छ कसैलाई पनि अभिवादन नगर्नु बाटोमा भेटेको मान्छेलाई। अहिलेको हिसाबले हो भने जय मसी कसैलाई नभन्नु, डाइरेक्ट जानु, नानी भएकोमा जानु।
अनि त्यहाँदेखि गेजी लट्ठी पक्रेर कुदिहाल्छ। अनि स्त्री चाहिँ एलिसा तपाईँ जानु भएन भने म कहीँ पनि जाँदिनँ, अगमवक्तालाई नै लिएर गएको कुरा छ। अनि गेजीले के गरेको छ त्यहाँनिर तपाईँले पढ्दै जानुभयो भने उसले डन्ठी राख्छ, नानी उठ्दैन, डन्ठी बोकेर फर्केर आउँछ। मैले डन्ठी त नानीको मुखमा राखेँ, नानी त उठेन त, जागेन त। अनि त्यहाँदेखि अलिक तल पढ्यौँ भने जब अगमवक्ता त्यो कोठामा गयो, पहिलो नम्बर के गर्यो? प्रार्थना गर्यो भन्छ। परमेश्वरलाई प्रार्थना गर्यो। मलाई डक्टर सिडी ब्रुकले भनेको मनपर्छ, जसले प्रार्थना गर्दैन त्यसलाई प्रार्थनाको शक्ति थाहा नै हुँदैन, होइन? प्रार्थनाले चाहिँ लाल समुद्रलाई दुई भाग बनाएको छ, सिंहको मुखलाई थुनिदिएको छ, होइन? आगोको भट्टीलाई चिसो बनाइदिएको छ। विभिन्न कुरो छ प्रार्थनाले। पावल सिलास झ्यालखानाबाट निस्किएर आएको छ, विभिन्न कुरो छ। प्रार्थनामा धेरै शक्ति छ। अन्धाले देखेको छ, लङ्गडा हिँडेको छ, होइन? अनि जब एलिसाले प्रार्थना गर्छ, त्यो नानीको जिउमाथि, उसको मुखमाथि मुख, आँखामाथि आँखा राखेर प्रार्थना गर्छ, अनि त्यहाँदेखि नानी 7 चोटि छिउ काटेर उठ्यो भन्छ। आमेन। एउटा आमाले गरेको, एउटा नानीको निम्ति गरेको सङ्घर्ष, एउटा नानीको निम्ति गरेको बलिदान, यहाँनिर उसले थाहा थियो अगमवक्ताले अनि त्यो नानीलाई आमाकोमा पठाएको छ। आज मैले बताउनु चाहेको कुरो के हो भने एउटा आमाले एउटा आफ्नो सन्तानको लागि के गर्नु सक्छ। आमाले गरेको यो सङ्घर्ष, आमाले गरेको एउटा त्याग, बलिदान, एउटा विश्वासलाई हामीले देखेका छौँ। अनि अब हामीले के गर्ने आमाहरूको लागि, होइन? आमाको लागि यो आफ्नो सन्तान पूर्ण जीवित भएको भन्दा ठुलो कुरा केही पनि हुन सक्दैन आजको दिनमा। अस्ति हामीले सुन्दै थियौँ, होइन? एउटा असल आमाले दुईजना आमाको बारेमा सुन्दै थियौँ। एउटा नानीको आमा थिएन, एउटा नानीको आमा थियो। बरु यो नानीलाई 2 भाग बनाइदिनुहोस्, हामी दुईजना कसैको नहोस्। अर्को आमाले भन्दैछ होइन यो नानी उसलाई नै दिनुहोस्। एउटा आमाको प्रेम त्यहाँनिर पनि हामी देख्छौँ। आमाले आफ्नो एउटा माया गरेको सन्तानलाई बलिदान गर्न सक्छ, तर ऊ मरेको देख्न चाहँदैन, होइन? घटना घटेको हेर्न चाहँदैन। अनि कतिचोटि हामी सोझै तरिकाले भन्छौँ तपाईँले दशाङ दिनु भएन, गाडी ठोक्यो। होइन, परमेश्वर त्यस्तो हुनुहुन्न। तपाईँ र म बिग्रिँदा फेरि, तपाईँ र म नासिँदा फेरि परमेश्वर चाहिँ पिताको हृदय जस्तो कहिले फर्केर आउँछ भनेर उडन्ते पुत्र जस्तो पर्खिरहेको हुन्छ। गएर गाडी ठोकिस् भन्दैन हाम्रो परमेश्वरले। गलत इन्टरप्रेसन नगरौँ। हाम्रो परमेश्वर चाहिँ मानिस होइन, मानिसको जस्तो स्वभाव छैन। तपाईँलाई मन पर्दा दिने, मन नपर्दा लिने, त्यो परमेश्वर होइन। हाम्रो परमेश्वर चाहिँ कृपालु, कृपाको धनी, दयाको धनी, ममताको धनी, सबै थोक तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले यो कुरा डिजर्भ गर्दैनौँ। तपाईँ र म मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो, तपाईँ र मैले बोक्नुपर्ने पाप उहाँले बोक्नुभयो। त्यो चाहिँ परमेश्वरको प्रेम हो। अनि कतिचोटि हामीले यस्तो तरिकाले परमेश्वरलाई लिन्छौँ, हामी मानिसलाई झैँ तुलना गरिरहेको हुन्छ। परमेश्वरको चरित्र, परमेश्वरको व्यवहार चाहिँ मानिसले झैँ गर्नुहुन्न। मानिस हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। त्यो भएर तपाईँ र मलाई जहिले पनि म भन्छु परमेश्वर ढाँट्नुहुन्न, कारण मानिस हुनुहुन्न। परमेश्वर कहिले पनि मन बदल्नुहुन्न। म मानिसको सन्तान होइन। परमेश्वरलाई दिनुपर्ने महिमा परमेश्वरलाई दिनुहोस्, परमेश्वरलाई दिनुपर्ने आदर परमेश्वरलाई दिनुहोस्। त्यहाँदेखि तपाईँले तपाईँको जीवनमा, तपाईँको परिवारमा आशिष आएको तपाईँ आफै नै थाहा गर्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि आज यो मदर्स डेको क्षणमा म तपाईँहरूलाई भन्छु, आज मदर्स डेमा मात्रै फुल होइन, वर्षैभरि आदर गर्नुहोस्, होइन? हाम्रो काकाले भनेको जस्तो मर्ने बेलामा सुन पानी होइन, बाँच्दाखेरि नुन पानी दिनुहोस्, खोले पानी दिनुहोस्, के दिनु सक्नुहुन्छ त्यो दिनुहोस्। मरेपछि नगर्नुहोस्। मरेपछि महाकवि भनेर केही पनि छैन, स्वर सम्राट भनेर नि केही छैन, तर जति गर्नु छ जिउँदो हुँदा गर्नुहोस्। त्यो मानिसलाई थाहा होस्, अनि एप्रिसिएट गर्नुहोस्, अनि के गर्नु छ त्यो कुरा गर्नुहोस्। जब तपाईँले आदर गर्नुहुन्छ नि, तपाईँ र मेरो जीवन बेग्लै लेभलमा जान्छ। आमेन। अनि अघि पनि मैले भने, जब हामी परमेश्वरलाई आदर गर्छौँ, परमेश्वरको आदरले तपाईँ र मेरो जीवनमा धन, मान, जीवन सबै कुरा लिएर आउँछ। त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। पास्टरले गरेको प्रार्थनाले तपाईँको जीवनमा आशिष आउने होइन, मैले गरेको प्रार्थनाले मलाई नै काफी छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ भुकाउनु भएको छ भने तपाईँले खानुपर्छ, मैले खाएर तपाईँलाई हुँदैन। त्यो भएको कारणले गर्दाखेरि आज यही चुनौती छ। अनि आउनुहोस् हामी प्रार्थना गरौँ।
प्रभु हामी फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि आजको दिनको लागि तपाईँ परमेश्वरप्रति हामी धन्यवादी हुन्छौँ। तपाईँ परमेश्वरले हाम्रो मण्डलीमा धेरै आमाहरू दिनुभएको छ अनि प्रार्थनाको योद्धा अनि योद्धा आमाहरू सहयोगमा हरेक कुरामा अगाडिका आमाहरू दिनुभएको छ। प्रभु हामी त्यसप्रति धन्यवादी हुन्छौँ अनि आमाहरूले गर्नुभएको दुःख सङ्घर्ष कष्ट गरेका बलिदान गरेको सेवाकाय उहाँहरूको सबै कुरामा हामी तपाईँप्रति धन्यवादी दिन्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ अझै आउँदो दिनहरूमा आमाहरूलाई त्यो ढाडस दिनुहोस्, त्यो शक्ति दिनुहोस्, त्यो बल दिनुहोस् अनि अझै पनि तपाईँको प्रेमलाई धेरै मानिसहरूको बिचमा लगेर जान सक्यौँ। हाम्रो आमाहरूलाई तपाईँले एउटा उदाहरणीय आमा बनाउनु भएको छ, नमुनाको आमा बनाउनु भएको छ, गवाईको आमाहरू बनाउनु भएको छ। प्रभु धन्यवाद छ, हाम्रो आमाहरूलाई देखेर मानिसले आशिष पाउनेछ, उहाँहरू आशिषको कारण हुनेछ, उहाँहरू जहाँ जहाँ जानेछ त्यहाँनिर आशिषको खोलाहरू बग्नेछ। हाम्रो आमाहरूलाई तपाईँले पुच्छर बनाउनु भएको छैन, तपाईँले शिर बनाउनु भएको छ, तपाईँले आशिषको मूल बनाउनु भएको छ। प्रभु धन्यवाद छ, उहाँहरूसँग जसले भेटघाट गर्नेछ तिनीहरू आशिष लिएर फर्किनेछ। प्रभु धन्यवाद छ, तपाईँले आमाहरूलाई आशिष दिनुहोस्। हामी प्रार्थना गर्छौँ उहाँहरूको सबैको सेवाकाईमा तपाईँले आशिष गर्नुहोस्, उहाँको मिनिस्ट्रीमा, उहाँहरूको परिवारमा, उहाँहरूको सबै कुरामा तपाईँको आशिष बोल्दै माग्छौँ। आशिष उनी जीवित येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह।